दर्शकवृन्द नमस्कार। एसएम नेपाल र सुनकोशी अनलाइन नेपालको संयुक्त प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ हाम्रो फ्रेममा देखिराख्नु भएको छ अत्यन्तै चर्चित नाम पनि हो, उहाँ आफैमा पनि एउटा मनोविद हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। हामीसँग आज विभिन्न विषयमा टिका टिप्पणी गर्दै र विभिन्न विषयहरुमा आफ्नो प्रश्न विचार राख्दै र त्यस बीचहरुमा के हुन सक्छ भन्ने कुराहरुमा पनि उहाँका भविष्यहरू पनि आजको दिनसम्म मिलिरहेको र पछिल्लो अवस्थामा नेपालको राजनीतिलाई पनि नजिकबाट निहालिरहेका आजका हाम्रा अतिथि हुनुहुन्छ गोपाल ढालकरजी हुनुहुन्छ। उहाँ आफै मनोविद पनि हुनुहुन्छ। पछिल्लो अवस्थामा देशमा एउटा दुई खाले ध्रुवीकरण देखेको छ। केही एउटा समूहले राजा चाहिन्छ, राजतन्त्रलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भनिएको छ भने केही गणतन्त्रवादीहरूले यो हुनै सक्दैन, राजा आफै पढेर गइसके त्यो आउनै सक्दैन भन्ने विषय छ। त्यस विषयमा चाहिँ उहाँको त मनोवैज्ञानिक ढङ्गले हेर्दाखेरि के देखिन्छ र के सम्भावना रहन्छ र अबका खेलहरू कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा म थोरै उहाँसँग जानकारी लिन गएको छु। ढकालजी छ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजभोलि? म आफ्नै काममा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु हैन। आफ्नै काम व्यवसाय त्यही त हो। पछिल्लो अवस्था अलिकति मान्छेहरू त डिफ्रेस हुँदै गए जस्तो देखियो नि त। केही राजतन्त्र भनेर आए, कोही गणतन्त्र भनेर आए। के देखिन्छ, के सिम्टम चाहिँ के हो? राजनीतिक अस्थिरताले पक्कै पनि नेपाली जनतालाई निराश बनाउँछ नि हैन। तपाईले पार्टी फुट्न आँट्दा पनि नेपाली जनताहरू निराशै थिए। फेरि राजनीतिक अस्थिरता पो होला कि फेरि द्वन्द्व पो होला कि हैन, यसरी नै चल्ने पो हो कि भन्ने हिसाबले जनताहरूमा त्यो किसिमको चिन्ता, कतिपय अवस्थामा वितृष्णा, आक्रोश हुनु त स्वाभाविक नै हो हैन। यसलाई अस्वाभाविक त हामी ठान्दैनौँ हैन। तपाईले अघि भन्नुभयो जब राजनीतिक अस्थिरता हुन्छ अनि विभिन्न किसिमका धारहरू हैन, वैकल्पिक धारहरू, वैकल्पिक व्यक्तिहरूले आफ्नो चाहिँ प्रयास, चलखेल भन्दा पनि आफ्नो प्रयास प्र्याक्टिस चाहिँ पक्कै पनि गर्छन्। त्यो स्वाभाविक पनि हो हैन। जब राजनीतिक दलहरूले सही रूपमा जनताको आवश्यकतालाई, भावनालाई बुझ्न सकेनन् हैन, सही दिशानिर्देश दिन सकेनन्, अब त्यस्तो अवस्थामा जनताले विकल्प पक्कै पनि खोज्छ र पक्कै पनि यस्तै अस्थिरताबाट चाहिँ नेता जन्मिने हो। नेताको जन्म भनेको जब सहज अवस्थामा नेता जन्मिँदैन है, असहज अवस्थामै नेताहरू जन्मिने हो। विश्वको इतिहासलाई हेर्ने भने त्यही पनि त्यही हैन। त्यही भएर स्वाभाविकले म लिडर हुन्छु, लिडरसिप गर्छु भन्ने व्यक्तिहरू पनि पक्कै यस्ता अप्ठ्यारो अवस्थामा आउँछन्। यसलाई पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ। अब पक्कै पनि नेपालको इतिहासलाई हेर्ने हो भने राज संस्थाले गरेको योगदानलाई पनि हामीले बिर्सनु चाहिँ हुँदैन है। इतिहास गर्दाखेरि तपाईलाई राजावादी भन्न मिल्छ? होइन, कुनै पनि म वादी होइन। अहिलेसम्म म कुनै पनि वादी होइन है। एकदमै कोही निष्पक्ष व्यक्ति छ, स्वतन्त्र व्यक्ति छ भने गोपाल ढकाल हो। म कुनै पनि वादी। तपाईँ जस्तै एउटा मनोवैज्ञानिकको हरेक कुराहरूको मान्छेको मनोवैज्ञानिकलाई बुझ्नुहुन्छ, समाजको मनोविज्ञानलाई बुझ्नुहुन्छ। तपाईँ जस्तो मान्छे स्वतन्त्र हुनै सक्दैन नि। यो त क्यामेराको अगाडि ढाँटे। यस्तो पनि हुन्छ, मान्छेको के हुन्छ भन्दाखेरि भोट नहाल्ने, रिजेक्ट गर्ने, यस्ता राइट टु रिजेक्टका कुराहरू पनि छन् कि मलाई विश्वास लाग्दैन मेरो भोटको चाहिँ उसले सही मूल्याङ्कन गर्दैन, न्याय गर्दैन भन्ने मलाई लाग्छ भने मैले भोट हाल्ने समय आएको छैन भन्ने मूल्याङ्कन भयो भने अब एकदमै मेरो भोटको कदर हुँदैन, न्याय हुँदैन भन्ने लाग्छ भने मैले नहाल्न पनि सक्छु। कतिले भन्छन् एउटा चाहिँ नेपाली भइसकेपछि चाहिँ भोट त हाल्नै पर्छ, अधिकारको कुरा हो भन्छन्। भोट नहाल्नु पनि अधिकार हो नि त, कुरो बुझ्नु पनि। त्यही भएर अहिलेसम्म मैले सायद एकचोटि भोट हालेको छु, त्यो पनि स्थानीय तहमा। त्यस पछाडि मैले भोट हालेको छैन। नि चाहिँ आफ्नै आफन्तहरू उठेर हाल्नुभयो कि सर? होइन, आफन्त पनि उठेर हालेको होइन। मैले राम्रो मान्छे उठेको भेटेँ हाम्रो गाउँठाउँको स्थानीय चुनावमा। त्यस पछाडि मैले भोट हाल्नुपर्छ, जिताउनुपर्छ भन्ने लाग्यो अनि त्यस पछाडि मैले भोट हालेको। त्यस पछाडि मैले भोट हालेको छैन। यसलाई जसरी हेरे पनि हुन्छ कि विभिन्न कोणबाट हेर्छन् मान्छेले। मूल्याङ्कन आँखामा फुलै संसार, काडै संसार। मनोविदजी हुनुहुन्छ, म योतिर जान्छु। अघि म के भन्दै थिएँ भन्दाखेरि नेपालको इतिहासमा राज संस्थाले गरेको भूमिकालाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ पक्कै पनि। कतिपय अवस्थामा गल्ती पनि गरे होला, कतिपय अवस्थामा राज्यको चाहिँ एकीकरणमा, यो राज्यलाई चाहिँ सुरक्षित राख्ने काममा राज संस्थाले गरेको भूमिकालाई पनि हामीले चाहिँ नजरअन्दाज पक्कै पनि लाउनु हुँदैन। अहिले हामी गणतान्त्रिक मुलुकमा छौँ, व्यवस्था फेरिएको छ, व्यवस्था पक्कै पनि फेरिन्छ कि राजनीति भनेको कहिले पनि स्थायी हुँदैन, परिवर्तन आइराख्छन्। जनताले पनि परिवर्तन आउँदाखेरि के पो होला कि नयाँ परिवेशमा, नयाँ व्यवस्थामा केही सुधार पो होला कि भन्ने मान्छेको आकाङ्क्षा पनि हुन्छ। किनभने मान्छे प्रतिगामी भन्दा पनि अग्रगामी नै हुन चाहन्छ कि केही नयाँ टेस्टहरूको अनुभूति गर्न चाहन्छ। यो मानवीय स्वभाव हो। चाहिए त्यो खानामा मात्रै टेस्ट होइन, तपाईँले नयाँ चाहिँ तपाईँको क्याफे खोल्ने बित्तिकै यहाँको टेस्ट कस्तो होला भनेर तपाईँ त्यहाँ पुग्नुहुन्छ कि केएफसीको कुरा गर्नुहोस् होइन, लाइन लागेको थियो भने जस्तै व्यवस्थामा पनि मान्छेको टेस्ट हुन्छ क्या। जस्तो अहिलेको त पनि नारायण खोल्दाखेरि पनि त लाइन लागेको छ, लाइन लागेका छन् होइन, जान्छन् मान्छे, स्वाभाविक हो।
के होला कस्तो होला भनेर हेर्न पक्कै पनि मान्छेले खोज्छन्। तर त्यति हुँदाहुँदै पनि राज संस्थाले जुन गरेको काम छ त्यसको इतिहास छ, त्यो इतिहासलाई चाहिँ मेटाउने काम गर्नु हुँदैन एक नम्बरमा है। र पछिल्लो समयमा कसरी सम्मान गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ तपाईँको नजरमा के छ? अब राजनीतिक दलहरूले राजालाई एकदमै अहिले अझै पनि एउटा दुश्मनको रूपमा हेर्ने गर्छन्। चाहिए तपाईँको अहिले राजनीतिक दलका व्यक्ति बाबुरामले भनेदेखि टिक्का टिप्पणीदेखि लिएर योगेश भट्टराईका टिक्का टिप्पणीदेखि लिएर जसले पनि प्रतिपक्षको रूपमा उसलाई चाहिँ हेर्ने गर्छ। कति राजावादीहरू चाहिँ पछिल्लो अवस्थामा तपाईँको थोरै रोकेँ, हजुरलाई फेरि त्यसमा कनेक्ट गर्छु। पछिल्लो अवस्थामा एउटा गणतान्त्रिक मोर्चा पनि बनाएको छ, त्यसमा चाहिँ केही होइन युवा नेताहरूले पनि त विरोध गरेका छन्। एकदमै म के भन्छु भन्दा नि सबैले विरोध गरेका छन्। उहाँहरूको मनोविज्ञान चाहिँ के हो? गणतन्त्रको पनि विरोध गर्ने मान्छे छन्, राज संस्थाको पनि विरोध गर्ने मान्छे छन्, आफ्नै नेताको विरोध। मैले यो चाहिँ जान्न चाहेँ कि उहाँहरूको मनोविज्ञान चाहिँ के हो? त्यसमा के मनोविज्ञानको कुरा गर्दा के आउँदैछु भन्दा म यही जोड्न खोजिरहेको थिएँ। राजाले पनि कहिलेकाहीँ यस्ता अवसरहरूमा चाहिँ अलिकति राजनीतिक दलहरूप्रति अलिकति बढी टिक्का टिप्पणी गर्ने होइन, कुण्ठा व्यक्त गर्ने गरेको कुरा पनि आइरहेको छ होइन। त्यो गर्नु पनि आफैमा राम्रो होइन। किन राम्रो होइन भन्दाखेरि राजनीतिक दल कमजोर भयो भने, जनता कमजोर भयो भने, नेता कमजोर भयो भने त्यहाँ राजा कुनै पनि व्यवस्था टिक्दैन। र राजाले यो नसोचे हुन्छ कि राजनीतिक दल कमजोर भए, यो व्यवस्था कमजोर भयो अनि म आउँछु भनेर त्यसरी सोच्नु पनि आफैमा मूर्खता हो। किनभने राजनीतिक दल कमजोर हुने बित्तिकै त्यसले प्रत्यक्ष रूपमा असर कसलाई गरेको छ तपाईँले अलिकति पछाडि फर्केर हेर्नुभयो भने राजालाई गरेको छ। उदाहरणको लागि प्रजातन्त्र आयो, संविधान बन्यो, राजा त खोपीका राजा थिए, राजाले त केही पनि गरेका थिएनन्, किन राज संस्था फ्यालियो? आम व्यक्ति जनताहरू राज संस्था फ्याँक्ने मोडमा पनि थिएनन्, त्यो एजेन्डा पनि थिएन। तर एकाएक किन चाहिँ राज संस्था फ्यालियो त्यसो हुनुको पछाडिको कारण भनेको पनि राजनीतिक दल कमजोर भएर नै हो। यदि राजनीतिक दल कमजोर भएको थिएनन् भने राज संस्था पनि फ्यालिँदैन थियो है। अझै म यसलाई व्याख्या गरौँ, बुझाउँ राम्रोसँग। जब प्रजातन्त्र आयो, राजनीतिक दलहरू मिल्न सकेनन् होइन, त्यहाँबाट चाहिँ विद्रोह जन्मियो, माओवादी विद्रोह। यदि प्रजातन्त्रले फस्टाउने मौका पाएको थियो भने, दलहरूले राम्रो काम गरेको थियो भने, नेताहरूले राम्रो काम गरेको थियो भने त्यहाँ विद्रोह हुँदैन थियो होइन। त्यहाँ विद्रोह भयो। अब विद्रोहमा जाने व्यक्तिले त के सोचे भन्दा एउटा एजेन्डा चाहिन्छ। वास्तवमा उनीहरूको मनले पनि भनेको थिएनन् कि राजा हाम्रो चाहिँ विरोधी हुन्, राजा चाहिँ यो थिएन, स्थायी शत्रु थिएन। स्थायी शत्रु त को थियो? दलै थिए, राजनीतिक दलका नेता नै थिए। बाबुरामले कुरा थिए, सङ्घर्षको कुरा थिए। 52 चाहिँ बोधेची राखेको राजालाई बुझाएको होइन, शेरबहादुर देउवालाई हो। वास्तवमा यदि राजनीतिक दल मिलेको भए, प्रजातन्त्रलाई स्थायित्व दिएको भए, राम्रो भएको थियो भने त्यहाँ विद्रोह पनि जन्मिँदैन थियो। यो विद्रोहले राज संस्था पनि फ्यालिँदैन थियो कि। कमजोर को भएर भयो त भन्दा राजनीतिक दलै कमजोर भएर राजा फ्यालिएको है, स्पष्ट रूपमा भन्दाखेरि। त्यही भएर अझै पनि राजनीतिक दलहरू एकदमै राजनीतिक दलहरू कमजोर भयो भने त्यहाँ राजा पनि टिक्न सक्दैनन्। भोलि राज संस्था प्रजा पनि सुरक्षित हुन सक्दैनन्। र भोलि राजा ल्याउने पनि 2-4 जनाले होइन, 2-4 हजारले पनि होइन, 2-4 लाखले पनि होइन, 3 करोडले ल्याउनुपर्छ, सर्वसम्मतबाट आउनुपर्छ। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा। 2-4 जना तपाईँको यहाँ रत्न पार्कमा यताउति मोटरसाइकल र्याली गर्दैमा राजा आउने होइन, 1000 रुपियाँ गोटाको दरका भन्दैछन् त। अनि म चाहिँ तपाईँको नारेटीमा ल्याउँछु भन्नु पनि आवश्यक छैन। तपाईँको के अरे ज्ञानेन्द्र पब्लिक हो, उनी चाहन्छन् भने नारेटी चाहिँ हेर्न जान सक्छन्, खुल्ला छ नि त सबैलाई। त्यस्तै ज्ञानेन्द्रलाई पनि खुल्ला छ, उनले चाह्यो भने भोलि त्यहाँ गएर फेरि ज्ञानेन्द्र शाहमाथि नै काउन्टर पनि ढकाल सर होइन। ज्ञानेन्द्र शाहलाई होइन, ज्ञानेन्द्र शाहीलाई चाहिँ हामी जसरी पनि ल्याउँछौँ, बग्गीमालाई लागेर चाहिँ तपाईँको नारेटी भित्राउँछौँ, दुलै भित्राए जस्तो भनेर जुन भन्नेको लागि काटेर जान पायो जो अहिले भरे जुनसुकै बेला पनि जान पाउँछन्। उनले गएर चाहिँ आफ्नो पुर्खाको, आफ्नो दाईको होइन, आफ्नो चाहिँ आमा नै हुनुहुन्छ, आमालाई भेट्न सक्छन्। त्यही भएर ज्ञानेन्द्रलाई चाहिँ त्यहाँ नारेटी जानको लागि कसैले रोकेको छैन, जान सक्छन्। तपाईँ जान सक्नुहुन्छ, म पनि जान सक्छु होइन, त्यो पनि ठुलो कुरो होइन। र म के भन्दै थिएँ भन्दा राजा यदि ल्याउनु पर्ने अवस्था आयो भने पनि सबै दल मिल्नुपर्छ, सबैको सहमति हुनुपर्छ। त्यस्तो अवस्थामा राजाले पनि के गर्नु पर्यो भने सकारात्मक भूमिका खेल्नु पर्यो। र आफै पनि राजा चाहिँ पर्खर हेरेको अवस्थामा छन् कि राजालाई त्यस्तो 2-4 जनाले मान्छेले ल्याउँछन् भन्ने पनि भर छैन। र उनी आफै भनिरहेछन् जनताले चाह्यो भने त्यस्तो पर्यो भने म बस्न तयार छु। जनता नै सर्वसेवा होइन त प्रजातन्त्र। जनताले भने रुचाए र आवश्यकता महसुस गरे भने म आउँछु, नत्र भने म चुप लागेर बस्छु भनेर ज्ञानेन्द्रले भनिसकेको छ पटक पटक।
अब उसको उहाँको उत्तराधिकारी चाहिँ तपाईँको पारस त म राजा भन्दैन भनिरहेछ एकदम हामी सबै एकै हौँ यस्ता कुरै नगर्नुहोस् भनिरहेछ र मैले सुनेको तपाईँहरूले पनि सुनेको होला यो अहिलेको जुन राजा चाहियो भनेर जुन र्याली गर्नेहरूप्रति पनि राजाको त्यस्तो सकारात्मक हेराइ छैन, विश्वासै छैन। भेटै दिँदैनन् अरे भन्ने कुरा गुनासो पनि उहाँहरूले गर्नुहुन्छ हामीसँग। हामी त यसरी लागिरहेछौँ तर राजा नै भेट्न सकिरहेको छैनौँ भन्ने पनि उहाँ नै हुनुहुन्छ। तर यो भएको कारणले गर्दा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो अहिलेको जुन वितृष्णा छ नि, वास्तवमा यो चाहिँ वितृष्णा चाहिँ हो है, यो जनताको यो फ्रस्ट्रेसन पक्कै पनि के हुन्छ भने गोपाल सर अहिले विश्वको राजनीतिलाई हेर्नेले पनि हो पनि तर जनताहरू चाहिँ जहिले पनि प्रतिपक्षमै हुन्छ नि त। एकदमै सही कुरा गर्नुभयो तपाईँले। के बुझ्नु भन्दाखेरि म पनि पोलिटिकल साइन्सकै विद्यार्थी हो, मैले एमए गरेको छु। जनता जहिले पनि भोट हालेका भोट हालेर आयो भरेपल्टदेखि सरकारसँग वितृष्णा नै हुन्छ। द्वन्द्व भनेको वास्तवमा द्वन्द्व भनेको राज्य सरकार र जनताबीच सधैँ भइरहेको छ। यो कहिले नटुटिने चाहिँ तपाईँको द्वन्द्व हो, चाहिए 2/3 सरकार किन नहोस्, पहिले पूर्ण बहुमतको सरकार किन नहोस्, अल्पमतको सरकार किन नहोस्, त्यस्तो अवस्थामा त द्वन्द्व भइरहेको छ। जस्तोसुकै अवस्थामा पनि सरकार र जनताबीचको चाहिँ के हुन्छ, एक किसिमको द्वन्द्व चलिरहेको छ। वास्तवमा यो नै हो, वास्तवमा हुन्छ नि यो संसार नेपालमा मात्र होइन विश्वभरि हुने कुरा पनि त यो नै लोकतन्त्रको सुन्दर पक्ष पनि हो। किनभने जनता कसैको चाहिँ पेवा हुँदैनन्, गुलाम हुँदैनन्, कहिले यता स्वतन्त्र हुन्छन्, उनीहरूले विवेक प्रयोग गर्न सक्छन्, कहिले कुनै पक्षमा लाग्न सक्छन्, कहिले कुनै पक्षमा लाग्न सक्छन्, कहिले कुनै पार्टीको चाहिँ तपाईँको सदस्य होलान्, फेरि अर्को पार्टीमा होलान्। यहाँ चलिरहेको छ नि त होइन, तपाईँको महिना दिनमा पार्टी फेर्ने नेपाली जनताहरू पनि छन्। त्यो भएको कारणले गर्दा उहाँहरूको स्वतन्त्रतालाई पनि सम्मान गर्दै हामीले के बुझ्नुपर्छ भन्दाखेरि राजनीतिक स्थायित्व चाहिँ हुन सकेन नेपालमा। व्यवस्था फेरिए, छिटो व्यवस्था फेरिए, ती व्यवस्थाले स्थायित्व ल्याउन सकेन, जनताको आवश्यकतालाई पुरा गर्न सकेन होइन। अहिलेको जस्तै के गोपाल सर तपाईँ त लाखौँको मनोविज्ञानलाई अध्ययन गर्नुहुन्छ, लाखौँको मनोविज्ञान देख्नु भएको छ। जस्तै कस्तो व्यवस्था आयो भने चाहिँ नेपाल जनताहरू चाहिँ खुसी हुन्थ्यो होला? यहाँ व्यवस्थाको कुरा होइन रहेछ। हामीले प्रजातन्त्र हेरौँ, लोकतन्त्र हेऱ्यौँ, राणा शासनकाल हेरौँ, शाहवंशको चाहिँ प्रत्यक्ष शासन हेऱ्यौँ, प्रजातन्त्र हेऱ्यौँ, अगाडि जाने हो भने किरात वंशदेखि लगेर सबैको हेऱ्यो है। व्यवस्था मात्रै खराब हुँदो रहेनछ। वास्तवमा चलाउने भनेको व्यवस्था भनेको त त्यो अमूर्त कुरा हो, निर्जीव कुरा हो, कागजमा लेखिने कुरा हो। त्यसलाई मूर्त रूप दिने भनेको त नेताले हो नि त, व्यवहारले हो नि त। तर हाम्रो नेपालमा चाहिँ के भन्दा संस्कार भएका, राजनीतिक संस्कार भएका नेताहरू जन्मिएनन्। लोभी, एकदमै राजनीतिक बेमानी, उनीहरूको स्वार्थ नै के हुन्छ भन्दा सत्तामा पुग्ने जसरी हुन्छ, किनबेच गरेर हुन्छ कि अपहरण गरेर हुन्छ कि पैसाले किनेर हुन्छ कि जसरी के उनीहरूको उद्देश्य नै के हुन्छ, लोभी पापी, एकदमै लोभी पापी चाहिँ नै छ नेचर। त्यो संस्कार होइन राजनीतिक संस्कार। त्यस्तो राजनीतिक संस्कारले नै वास्तवमा जनताहरू चाहिँ सिधा भन्दाखेरि भर्याङका रूपमा मात्रै प्रयोग भए, जनताहरूको चाहिँ उनीहरूको विचारको चाहिँ कदर गरेको देखेन अहिलेसम्म। भोट ब्याङ्क मात्रै हो, भोट ब्याङ्क मात्रै हो जनताहरू होइन। चुनावको दिन मात्रै जनतालाई अलिकति सम्झिन्छन् होला, त्यस पछाडि सम्झिँदैनन्, त्यस पछाडि आफ्नो कार्यक्षेत्रमा पनि फर्केर जाँदैनन्। र हुनुको पछाडिको मनोविज्ञान चाहिँ के हो? देशी विदेशी ऊ हो कि षड्यन्त्रको कारण हो कि देशी विदेशी प्रभावको कारण हो कि तपाईँले भन्नुभएको छ त्यो आफ्नो लोभी पापी स्वार्थ नै हो? त्यो चाहिँ एउटा त जनताले पनि सही मूल्याङ्कन गर्न नसक्नु, त्यो हुनुको पछाडिको कारण जनता पनि त्यति धेरै शिक्षित नहुनु, एक डबका छ्याङमा भोट बिक्नु गाली गर्लान् होइन। त्यो त वास्तविकता हो नि त। त्यो वास्तविकतालाई त हामीले त्यो वास्तविकतालाई स्वीकार्न सकेनौँ भने त कहिले पनि परिवर्तन आउँदैन है। मैले गल्ती गरेँ, मैले यसमा बिक्नु हुँदैन थियो, मैले विवेक पुर्याउनु पर्थ्यो, मैले मेरो छेउको मान्छे हेरेर चाहिँ भोट हाल्नु हुँदैन थियो। हजुरको एक लाइन रोकेँ, हजुरलेकै लाइनमा मैले थपेँ, मैले भोट दिँदै गर्दाखेरि मैले चाहिँ 100औं पुस्तक पछाडि पनि मैले एउटा सिस्टममा भोट हाल्दैछु भन्ने चाहिँ बुझ्नु पर्छ। एकदमै त्यही त म भन्दैछु नि, जात हेरेर भोट हाल्ने होइन। मेरो फलानु जातको चाहिँ तराईवासी आएको उठेछ, पहाडको उठेछ, फलानु जातको एउटै जातको उठेछ, भतिजो उठेछ, फलानु उठेछ, फलानाको साथीको फलानु उठेछ भनेर भोट हाल्ने होइन। सक्षम मान्छेलाई चाहिँ के गर्नु पर्यो, छानेर भोट हाल्नु पर्यो। एक नम्बर एकदमै आउनु पर्यो, म सक्षम छु, यिनीहरू सक्षम छैनन् भने आफू हिम्मत गर्नु पर्यो। किनभने यो राजनीति अथवा नेता भन्ने कुरा चाहिँ के हो भन्दाखेरि जन्मिने र जन्माउने कुरा हो। यो चाहिँ वंशबाट आउने कुरा पनि होइन। तर अहिले नेपालको राजनीतिमा चाहिँ वंशका कुराहरू पनि छन् के, कोइराला फ्यामिली, फलानु फ्यामिली, त्यो पनि होइन, तिलाना फ्यामिली, त्यसरी होइन। जन्मिने कुरा हो, आवश्यकताले जन्माउँछ नेता। तपाईँलाई त्यो आवश्यकता महसुस लाग्यो होइन। अहिले चाहिँ व्यथिति बढ्यो,
नेताहरूले सही काम गर्न सकेनन्, अब म अगाडि बढ्नुपर्छ भन्ने आवश्यकता महसुस भयो भने तपाईँ अगाडि बढ्नुपर्छ, पछाडि हटेर हुँदैन। जनतालाई कन्भिन्स गराउनु पऱ्यो होइन। र जनता पनि के गर्नु पऱ्यो भन्दाखेरि एकदमै इमान्दारिता हुनु पऱ्यो र जनताले आफ्नो शक्तिलाई चाहिँ महसुस नगरेर पनि यस्तो व्यथित आएको है। जनतामा शक्ति छ नि, भोटमा चाहिँ ब्यालेटमा त ठुलो शक्ति छ एकदमै। त्यो कुरा चाहिँ के गर्नु पऱ्यो, आम व्यक्तिले चाहिँ बुझ्नु पऱ्यो। अब यो नबुझेको कारणले गर्दा पनि त्यस्तो भइरहेको हामी पाउँछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी जनता पनि सुध्रिनु आवश्यक छ, नेता। अनि अर्को कुरा मनोविज्ञान चाहिँ किन के यस्तो भयो के छ भन्दाखेरि नि, के छ भन्दा हेर्दाखेरि तपाईँ कसैको झोला बोकेर हिँड्नुहुन्छ वर्षौँ, 10औँ वर्ष 20औँ वर्ष होइन। तपाईँ बिना स्वार्थले त त्यहाँ लाग्नुहुन्न। तपाईँको एउटा त स्वार्थ त्यही अघिमा हामीले भन्यौँ सत्तामा पुग्ने। सत्तामा पुगिसकेपछि लिने हो भने जनताको स्वार्थमा भन्दा पनि अहिलेका नेताहरू जे जति उत्पादन भयो सबै आफ्नो व्यक्तिगत स्वार्थको लागि उत्पादन भयो, बिजनेस व्यवसाय भयो, प्रोफेसन भयो। राजनीति प्रोफेसन होइन नि त। तपाईँले कहीँ सोध्नुहोस् नेतालाई के छ प्रोफेसन भन्दा राजनीति भन्छ। राजनीति कहीँ पनि प्रोफेसन हुँदैन, व्यवसाय हुँदैन राजनीति भन्ने कुरा। तर यहाँका नेताहरूले चाहिँ मै माहिर हुँ भन्ने नेताले पनि के भन्छन् भन्दा प्रोफेसन के भन्ने पोलिटिक्स भनेर चाहिँ के गर्छन् भन्ने गर्छन् होइन। त्यो भएर विकसित देशहरू हेर्नुहोस्, ट्रम्पलाई हेर्नुहोस्, ट्रम्पले 10औँ वर्ष चाहिँ झोला बोकेर राजनीतिक झोला बोकेर हिँड्या हुन् र होइन। त्यस्तो हुनु पऱ्यो नि त। ओबामालाई हेर्नुहोस्, अनि उनीहरू चाहिँ जब सत्तामा रहे, काम गरे, सिद्धे, त्यस पछाडि फेरि चाहिँ राजनीतिक आवरणमा चाहिँ तपाईँको नियुक्ति खाँदै बसेर गरेनन् आफ्नो व्यवसायमा फेरि गरेर पूर्व मन्त्री भनेर कसैलाई सरकारको दोहन गरेर बसेन। सिक्दैन क्या हाम्रो जनताहरूले चाहिँ। यो मनोविज्ञान चाहिँ कहाँबाट प्रभावित छ? कुरा के हुन्छ भन्दाखेरि नि, नेता कसले जन्माउने भन्दा जनताले जन्माउने हो। तपाईँमा विवेक छैन, तपाईँमा ज्ञान छैन, चेतना छैन भने तपाईँले त्यस्तै खालको मात्रै के गर्नुहुन्छ, नेता जन्माउनुहुन्छ। बाख्राको हुलबाट नि बाख्राहरूले बाघलाई चुनेर पठाउँछन् र भेडाहरूले पठाउँछन् भेडाहरूले बाघलाई चुनावमा जिताएर चुनेर पठाउँछन् र पो आउने हो। भेडाबाट भेडा नै के हुने हो, आउने हो। बुझ्नुभयो मैले भनेको कुरा। त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दा सक्षम, हामी मध्येको एकदमै सक्षम मान्छेलाई चाहिँ विवेकपूर्ण तरिकाले चुनेर पठाउनु भयो। यो सजिलो कुरो पनि होइन। जस्तै तपाईँले अघि कुरा गर्नु युवा नेताहरूको जस्तै गगन थापाजीदेखि लिएर योगेशजीहरूको पनि पछिल्लो अवस्थामा यस्तै राम्रा चिल्ला कुरा गरेर आइपुगेका थिए। उनीहरूको पनि त त्यही प्रवृत्ति देख्यो नि त। किन के भइरहेछ कि यो वातावरणले प्रभाव पार्छ भन्नु नि। अघि भन्नुभएको छ भेडा र बाख्राकै हुल एकदमै सङ्घको रङ लाग्छ सर्छ भने जस्तै त्यही राजनीतिक संस्कारमा, त्यही पोलिटिक्समा, त्यही तपाईँको खुट्टा तानीमा होइन, त्यही झ्याल नै सिक्छ नि त उनीहरूले। अनि त्यो नगरी फेरि माथि जानै सक्दैनन्, बाध्य नै हुन्छन् उनीहरू होइन। यही गर्नुपर्छ भन्ने कुरा सिके उनीहरूले होइन। हिम्मत गर्न सकेनन्, म यस्तो गरेर चाहिँ म सत्तामा पुग्दिनँ भन्ने आँट सास छैन उनीहरूमा, किनभने अवसरै पाउँदैनन्। त्यो कारणले गर्दा पनि त्यही लाइनमै जानु पऱ्यो, गुलाम गर्नै पऱ्यो। त्यो कारणले गर्दाखेरि पनि नेपालको राजनीतिक परिवर्तन छ। जस्तै गोपाल सर, लगभग हामी धेरै कुराहरू तपाईँले बताइसक्नु भएको छ। यो चाहिँ के हुनसक्छ पछिल्लो मनोवृत्ति जुन गणतन्त्रवादी र राजावादीहरूको बिचमा एकाअर्का बिचमा आरोप छ नि? यसले कसैको पनि हित गर्दैन। एक नम्बरमा बाबुरामदेखि लिएर अरू जसले चाहिँ यो जनताको अभिमतलाई चाहिँ भूत भनेर भन्नु पनि त्यो महामूर्खता हो। त्यसरी भन्नु हुँदैन। बरु भूत आयो भने त्यो 17,000 जुन नेपाली अकालमा चाहिँ ज्यान गुमाएका छन् नि माओवादी द्वन्द्वमा, बरु ती भूत भएर आउन डस्न सक्छन्। यी नेपाली जनता विकल्प खोज भनेर वास्तवमा यो आन्दोलन भनेको चाहिँ राजा ल्याउने भन्दा पनि भावनामा एउटा नारा लगाए पनि वास्तवमा चाहिँ के हो भन्दाखेरि यी नेताहरूलाई नै चुनौती दिएको है। चेक एन्ड ब्यालेन्समा ल्याउन खोजेको। प्रतिपक्ष पनि कमजोर छ अहिलेको अवस्थामा होइन, र शुद्र है, नत्र भने चाहिँ तिमीहरूको खैरात छैन, हामी अर्को विकल्प खोज्छौँ भनेर मनोविज्ञान चाहिँ किन कमजोर? अब प्रतिपक्ष पनि त्यही त हो। अब हाम्रो केही चल्दैन सबै थाहा छ नि त उनीहरूलाई होइन। प्रतिपक्षलाई पनि सबै कुरा थाहा छ। तपाईँको सर्पले सर्पकै खुट्टा देख्छ भने जस्तै उनीहरूलाई पनि थाहा छ के हुनेवाला छैन, भोलि हामीले पनि केही गरेका छैन भन्ने ठाउँ त हुनु पऱ्यो नि त। हामी पनि जाँदैछौँ, भोलि सरकारमा हामी नै पुग्नु पर्ला। भोलि चाहिँ तपाईँको अहिले आइरहेछ कुरो होइन। भोलि सरकारमा गयो भने हामीले पनि त गर्ने केही पनि होइन, हिजो गरेका पनि थिएनौँ, अब के विरोध गर्ने त भन्ने छ नि त उनीहरूलाई। त्यही छ। त्यो भएको कारणले त म के जोड्दै थिएँ भन्दाखेरि यो फ्रस्ट्रेसन हो। अघि पनि हामीले भन्यौँ
निराश छन् जनताहरू। यो कोरोनाले गर्दा अझ निराशा बढाएको छ। यो निराशाको अभिव्यक्ति हो होइन। यसले चाहिँ खासै त्यत्रो राजा नै राज संस्था नै फर्काउँछ भन्ने कुरामा चाहिँ गलत फाल्छ भन्ने कुरामा चाहिँ मलाई पनि विश्वास छैन। त्यो कुनै पनि तुक राख्दैन होइन। यसरी सजिलैसँग त्यस्तो हुनेवाला पनि छैन। र एउटा फोका हो यो के यो जुन आन्दोलन भइरहेछ नि वास्तवमा यो फोका हो। एउटा फ्रस्ट्रेसनको यो फोका हो। त्यो भोलि फुट्छ। तर यो फोकालाई देखेर पनि अहिलेका राजनीतिक दल नेता सरकार सत्तामा बस्ने व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भन्दा सचेत हुनु पर्यो र बेलैमै परिवर्तन हुनु पर्यो। किनभने जनताले चाहिँ के गर्छ विकल्प खोजिरहेको हुन्छ होइन। र राजाले पनि के गर्नु पर्यो भन्दा अघि पनि हामीले भन्यौँ राजनीतिक दलप्रति टीका टिप्पणी होइन आक्रोश पोख्ने होइन। र अहिलेका तपाईँको राजनीतिक दल नेताहरूले पनि राज संस्थाप्रति आक्रोश पोख्ने होइन। वास्तवमा राज संस्था भनेको त मरेको बाघ हो कि त्यो मरेको बाघलाई जुगा तान्न जान्ने त किन त्यो बाबुरामले त्यस्तो भनिरहनु आवश्यकै थिएन कि त्यो तपाईँ एकदमै सस्तो हो। हाम्रो त्यो योगेश भट्टराईले पनि त्यस्तो भन्नु जरुरी छैन। जनताभन्दा जनता हो नि त वास्तवमा जति भए पनि। त्यतिलाई चाहिँ भूत भनेर भन्ने पनि थिएन होइन। र वास्तवमा यदि डस्यो भने ती कालमा ज्यान गुमाएका होइन आन्दोलनमा होइन 12 वर्षीय द्वन्द्वमा ज्यान गुमाएका 17,000 नेपालीहरूको भूत चाहिँ आउन सक्छ। तिनीहरूको आत्माले चाहिँ यिनीहरूलाई खान सक्छ लखेट्न सक्छ। यो कुरा चाहिँ बुझौँ। अहिले सडकमा आएकासँग डराउनु छैन डराउनु पर्दैन। डराउनुहुन्छ भने ती 17,000 नेपालीहरू जसको हो एकदमै नगरेकाहरूको त्यो भूत आउन सक्छ। त्यसले डस्न सक्छ। बरु त्योसँग चाहिँ बढी त्रसित हौँ होइन। यी त जीवित मान्छे हुन्। यी जीवित मान्छेलाई भूत बनाएर होइन एकदमै लज्जास्पद टीका टिप्पणी चाहिँ कसैले नगरौँ। र यही नै नेपालको हितमा छ कि राजनीतिक संस्कार चाहियो र राजनीतिक दलहरू बलियो हुनु पर्यो। र अर्को कुरा चाहिँ अन्तिममा मैले भन्न चाहिँ बिर्सेको कुरा चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ राजालाई पनि विदेशी शक्तिले है गोटी बनाइरहेको हामी देख्छौँ। किन गोटी बनाइरहेको छ भन्दाखेरि यता राजनीतिक दलसँग चित्त नबुझ्ने बित्तिकै विदेशी शक्तिले के भन्छ भन्दा तिमीले हिजो त जोर जबरजस्तीमा राजा फ्याँकेको हो नि त हामीले नै फ्यालिदिएको फेरि ल्याइदिउँ भनेर के गरिदिन्छ तर्साउँछ। त्यो भूतले कहिले चाहिँ तपाईँको राजालाई चाहिँ उकासिदिन्छ राजालाई भेटे जस्तो गर्छ। कहिले राजनीतिक दललाई आउँछ। अब हिजो अतिथि विदेशको चाहिँ तपाईँको के सचिव आएर चाहिँ तपाईँको गोर्खामा गएर पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ कदर गर्नुको उद्देश्य राज संस्था हो है। तिमीले गल्ती गर्यौ भने त हाम्रै हातमा छ होइन। हामीले नै फ्यालेको तिमीले बेमान गरेका हो भन्ने त थाहा छ नि राजनीतिक दलहरूलाई। बेमान नै गरेको उनीहरूले होइन। र वास्तवमा राज संस्था यो प्रजातन्त्र पछाडि राज संस्था कुनै पनि बाधक थिएन। राजाले के पनि त्यस्तो गलत काम गरेको थिएन। वास्तवमा यो प्रजातन्त्रले स्थायित्व नपाउँदाखेरि नै नेताहरूले सही काम गर्न नसक्दाखेरि खेल्ने ठाउँ पाए। र त्यो लैलैमा त्यही हुलमुलमा चाहिँ राज संस्था फैलियो। अब गणतन्त्र आइसकेपछि राज संस्थालाई पनि ठाउँ दिने ठाउँ त पक्कै पनि हुँदैन। तर उसको योगदानलाई चाहिँ के गर्नुपर्छ हामीले सम्मान गर्नुपर्छ कदर गर्नुपर्छ। सकिन्छ भने राजालाईसँग पनि सल्लाह गर्न सकिन्छ भने सल्लाह गर्ने होइन। कसरी राष्ट्रिय विचारहरू हेर्ने होइन। उसले गरेका प्र्याक्टिसहरू राज संस्थाले चाहिँ खेलेका महत्त्वपूर्ण भूमिकाहरूको बारेमा चाहिँ कसरी सफल भयो त त्यो होइन। त्यत्रो युगमा कसरी असफल भयो। त्यतिखेरको जुन मुङ्ग्रे चल्ने बेलामा कसरी चाहिँ नेपालको अस्तित्व चाहिँ जोगाइराख्न सफल भए। राज संस्थाले कसरी जोगाइराख्न सफल भयो। उसको चाहिँ विदेश नीति के थियो होइन। वास्तवमा एकदमै विदेश नीति नै हो नि त्यतिखेर दुई ढुङ्गाको तरुल होइन। योभन्दा एकदमै मिनिङफुल अर्थपूर्ण चाहिँ विदेश नीति त अहिलेसम्म त देखेको छैन। त्यही भएर यस्ता कुराहरूमा चाहिँ राजनीतिक दलहरूले राजपक्षबाट पनि लियौँ होइन। उनलाई जनता पक्षबाट पनि लियौँ सहकार्य गऱ्यौँ लियौँ सुध्रियौँ राष्ट्रको हितमा सोचौँ आफ्नो हितमा भन्दा पनि यो नै सबैको लागि कल्याणको विषय हो। हस् त तपाईँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि हाम्रो टिमबाट हुन्छ।